नमस्कार, यहाँहरुलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला। यो भिडियोमा मैले अहिले यो ट्युबलेस टायर जुन तपाईहरुको बाइकको, स्कुटरको, गाडीको ट्युबलेस टायरमा चाहिँ कुनै किला काटी यदि बिजेको छ या अड्किएको छ भने त्यसलाई कसरी निकालिन्छ र त्यसलाई कसरी रिपेयर गरिन्छ भन्ने कुरा यहाँनिर देखाइरहेको छु। तपाईले देख्नुभयो होला, यहाँनिर मेरो गाडीको टायरमा एउटा किला फसेको थियो। त्यसलाई निकालेर यसरी एउटा सजिलो छिटो एउटा प्रविधि छ। यो प्रविधिबाट चाहिँ अहिले टायर रिपेयर भएको छ। टायर पञ्चर बनाउने जुन ट्युबलेस टायर छ, ट्युबलेस टायरमा अहिले कसरी चाहिँ टायर पञ्चर बनाइन्छ, कसरी गरिन्छ भन्ने कुरा देख्नुभयो होला। अब यो टायर पञ्चर चेकिङ गरिरहेको छ। यहाँनिर हावा लिक भयो कि भएन भनेर अब हेर्न सक्नुहुन्छ, यो लिक भएको छैन। यस्तै गाडीको पनि विभिन्न कुराहरू अर्थात् गाडीको इन्फर्मेसनहरू, कारको इन्फर्मेसनहरू अर्थात् युएई नेपालको लाइसेन्सको सम्बन्धी सूचनाहरू प्राप्त गर्नको लागि भिडियोलाई लाइक शेयर गरिदिनु होला। यहाँहरुको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु। हस्त। नमस्ते। सर्वे भवन्तु सुखी।